हरि ओं विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री गणेश पुराण उपासना खण्डको कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ दर्शक श्रोता हजुरहरूले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यस्तै गरी कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव र जिज्ञासाहरू भए पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ आउनुहोस् आज हजुरहरूका समक्षमा गणेश पुराण खण्डको त्याइस र चौबिसौँ अध्यायलाई हजुरका समक्षमा हामीले श्रवण गराउनेछौँ कथालाई श्रवण गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ तत्पश्चात हामी कथालाई अगाडि बढाउनेछौँ हरिओ गणेश नम इह गणेशाय महती गणेशान्नास्त्यन्यत् त्रिजगति गणेशस्य महिमा गणेशे मचित्तं निवसतु गणेशत्वमवमा ॐ श्रीमन्महागणाधिपतये नमो नमः यस्ता प्रकारले नाम गरेका ऋषिले भन्नुहुन्छ विश्वामित्र ऋषिको वचनलाई सुनिसकेपछि राजा भीमले कल्याण वैश्य सम्बन्धी घटनाका विषयमा उहाँसँग सोध्नु हो हे सोमकान्त म हजुरका सामुक्त प्रश्नसँग सम्बद्ध कल्याण वैश्य सम्बन्धी कथा सुनाउँछु हजुरले ध्यानपूर्वक सुन्नुहोस् तब राजा भीमले भन्दछन् दक्षको त्यो चरित्रलाई सुनेर मेरो मन शान्त भएको छ कल्याण वैश्यको कस्तो गति भयो प्रभु त्यो विषयमा पनि आज्ञा गर्नुहोस् तब विश्वामित्रले भन्नुहुन्छ हे भीम राजा एकचित्त भएर सुन्नुहोस् म कल्याण वैश्यको कथा सुनाउँछु बल्लालको श्रापले कल्याण वैश्यका शरीरबाट रगत बग्न थाल्यो असङ्ख्य घाउ खटिरा निस्केती घाउ खटिराबाट पनि पिप्र रगत बग्न थाल्यो कल्याण बहिरा र अत्यन्त आँखा नदेख्ने र बोल्न पनि नसक्ने भए दुरात्माको शरीरबाट दुर्गन्ध फैलिन थाल्यो कल्याणकी पत्नी इन्दुमती अकस्मात आफ्ना पतिको त्यो अवस्थालाई देखेर के भयो के हो कसरी भयो कसबाट भयो भन्दै चिन्ता गर्न लागिन् त्यसपछि उनले मनमा नै भन्न थालिन् मेरा पति ज्ञानी दाता उदारमना देवता र ब्राह्मणको सेवामा तत्पर धर्मशास्त्रमा निष्ठा राख्ने आफ्नै पत्नीमा सन्तुष्ट र निष्पाप हुनुहुन्छ उहाँको यो अवस्था कसरी भयो तब हिन्दूमतीले यसरी धेरै बेरसम्म विलाप गरिसकेपछि पटक पटक लामो सास फेरिन् आफ्नै छोरा बल्लाललाई वनमा बाँधेको कुरा सुनेर बार बार कराई गर्दै नगरवासीहरूका साथमा छोरालाई जहाँ बाँधिएको थियो त्यहाँ वनमा पुगिन् त्यहाँ उनले भगवान श्री गणेशका मन्दिरका साथै चतुर्बाहु त्रिनयन सिन्दुरद्वारा शोभायमान गणेशको स्वरूप र उहाँको पूजा गरिरहेका आफ्ना छोरा बल्लाललाई देखिन् त्यसबेला इन्दुमतीले आफ्ना छोरालाई बन्धनमुक्त घाउखत नभएको र सुन्दर सुन्दरङ्ग प्रत्यङ्ग सम्पन्न देखेर पूर्ववासीहरूप्रति क्रुद्ध हुँदै गाली गरिन् मलाई आज मेरा श्रीमानका सामु छोराका विषयमा गलत जानकारी दिएर यी मानिसहरूले ठगे तिनको झुटो समाचारबाट म आफ्ना श्रीमानको त्यो दयनीय अवस्था देखेर पनि उहाँलाई त्यसै हालतमा छोडेर छोराको हालत बुझ्नका निम्ति म यहाँ आउन विवश भएँ हजुरहरूले भगवानको भक्तिमा निरतः मेरा छोरालाई हेर्नुहोस् तब बललालको त्यो देखेर चकित भएका नगरवासीहरूले केही पनि भन्न सकेनन् कसैले भने महाभक्तिको महिमा हामीले के बुझ्न हामी सक्छौँ र इन्दुमती सिन्दूरले रातो अङ्ग भएका रक्तचन्दनको लेपन गरेका राता कपडा र रा राता फुलहरूबाट सुहाएका त्यस्तै गरी निरहङ्कार बिना सुनका भगवान श्री गणेश जस्ता आफ्ना छोरालाई देखेर निश्चित आनन्द भइन् स्नेहले स्नानबाट दुग्धारा बगाउँदै उनले आफ्ना सन्तानलाई छोरालाई आलिङ्गन गरिन् इन्दुमतीले छोरा सामु गएर भन्दैछिन् हे बुद्धिमान छोरा हिँडा अब हामी घरमा जाउँ तिम्रा पितालाई ठुलो विपत्ति आइलागेको छ त्यसको निराकरणका लागि तिमीले पनि केही उपाय गर हामी माता र पिता धन्य रहेछौ जसले तिमी जस्तो सन्तान जन्मायौँ छोरा पायौँ हेर अहिले तिम्रा पिताको सर्वाङ्गमा घाउ नै घाउ छ शरीरबाट रक्तस्राप भइरहेको छ ज्यादै नराम्रो दुर्गन्ध फैलिरहेको छ उहाँको मुखलाई कालो पोतेले अथवा यस्तो प्रकारले ढाकेको छ यसरी उहाँ दुर्बल बहिरो अन्धो कुजो र लाटो हुनुभएको छ पिताको यस्तो अवस्थाबारे जानकारी गराउन म यहीँ आएकी हुँ यदि तिम्रा पिताजीले तिमीलाई कुनै दिन बाबुको रूपमा पिट्नुभयो गाली गर्नुभयो भने पनि त्यो श्रुति स्मृति र पुराण अनुसार अपराध मानिँदैन हे छोरा तिमीले पुत्र धर्मको महिमा बुझ र पितालाई जसरी स्वस्थ तुल्याउन सकिन्छ त्यसबारे तिमीले विचार गर हे पितृवत्सल छोरा तिमी जस्तो ज्ञानी छोरा जन्माएका कारण तिम्रा पिता संसारमा प्रशंसनीय हुनुभएको छ यशस्वी सत्पुत्रले माता पिताको वचनलाई पालन गर्दछ र सेवा सत्कार एवं पालन पनि गर्नुपर्छ हे छोरा तिमीले औषध उपचार मन्त्र प्रयोग र देव प्रार्थनामध्ये दे। कुनै एक अथवा सबै उपाय गर म मा माता हुँ आमा हुँ म प्रति म दया दृष्टि लगाऊ हे बाबु यसबाट तिम्रो लोकमा यस फैलिनेछ र तिमी भाग्यशाली हुनेछौ यसरी आफ्नै आमा इन्दुमतीले भनेको कुरालाई सुनेर बल्लालले आमालाई भन्दछन् हे माताजी संसारमा कोकसको माता बल्लाल ने कस्य माता पिता कस्य कस्य पुत्रोथवा सुहृत विघ्नराज सर्वान सर्वान् मानुसङ्ग खिलम स्मृतम संसारमा को कसको माता को कसको पिता को कसको छोरा को कसको मित्र हुन्छ र अर्थात् कोही पनि माता पिता छोरा अथवा मित्र हुँदैन यो त भगवान् विघ्नराजले केही समयका लागि जोडिदिनु भएको आनुषङ्गिक सम्बन्ध मात्र हो त्यसै कारण हे कल्याणी मेरा माता र पिता भगवान् श्री गणेश मात्र हुनुहुन्छ अरू कोही पनि छैन जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तै फल पाउँछ मैले आफ्नो जीव भगवान् गणेशमा सुम्पिसकेको छु उहाँले मेरो भक्ति देखेर आफूबाट झिकेर जीवतत्त्व र ज्ञान दिनुभएको छ हे कल्याणी कल्याण नामक वैश्यले भगवान श्री गणेशको मन्दिर ध्वंस गर्ने देवमूर्तिलाई फ्याँकिदिने र गणेश भक्तमाथि दण्ड प्रहार गर्ने जस्ता कार्यबाट आज त्यो दुर्गति भोगिरहेका छन् राम्ररी विचार गर्दा तपाईँ मेरी आमा होइन र ती कल्याण वैश्य पनि मेरा पिता होइन वास्तवमा सबैका माता एवं पिता त भगवान गणेश मात्र हुनुहुन्छ भगवान श्री गणेश नै ज्ञानदाता त्राता र संहारकर्ता पनि हुनुहुन्छ उहाँ सर्वात्मा इन्द्र विष्णु ब्रह्मा र शिवका स्वरूप हुनुहुन्छ हे कल्याणी जुन दुष्ट र निर्दय पुरुषले व्यर्थमा मलाई ताडना गरे भगवान् श्री गणेशप्रति अत्यन्त अनादर गरे प्रतिमा फ्याँक्ने काम गरेर गणेश मन्दिर भत्काउने काम समेत गरे त्यस्ता पतितको मुख हेर्दा पनि दोष लाग्छ तपाईँले म प्रति यो छोरो हो भन्ने ममता छाडेर घरमा जानुहोस् र आफ्ना श्रीमानको सेवा गर्नुहोस् तब यस्तो प्रकारको कुरालाई सुनेर आमाले भन्दछिन् हे बाबु कृपा अनुग्रह अथवा स्नेह जे गरेर भए पनि तिमीले तिम्रा पिताको मोचन उपाय बताओ, तब बल्लालले भन्दछन् हे माताजी भवानी अयमेतादृश पुत्रो भविता सुव्रते बल्लालले भन्दछन् हे कल्याणी उत्तमवरको आकाङ्क्षा गर्ने तपाईँ कालान्तरमा ती कल्याण वैश्यकी आमा भएर हुनेछ र ती तपाईँका छोरा भएर जन्मिनेछन् अहिले कल्याण जुन रूप र आकारमा छन् त्यति बेला पनि ती त्यस्तै आकार प्रकारका भएर जन्मिनेछन् क्षेत्रीय श्रेष्ठ बल्लभ तपाईँका श्रीमान हुनेछन् तपाईँ कमलाबाट नामबाट प्रसिद्ध हुनुहुनेछ हजुरको छोराको नाम दक्ष रहनेछ दक्षको जन्मजात अन्धोपन बहिरोपन र लाटोपन घाउ रक्तस्राप र दुर्गन्ध हटाउन नियमपूर्वक बल्ल बल्ल भले बाह्र हजार वर्षसम्म अथवा बाह्र वर्षसम्म यस्ता प्रकारले नियमपूर्वक बल्लभले बाह्र वर्षसम्म तपस्या गर्नेछन् तपस्यापछि छोराको परिस्थितिमा सुधार ल्याउन नसकेर बल्लभले छोरासहित तपाईँलाई घरबाट निकालिदिनेछन् र तपाईँ देश छोडेर विदेश बस्नुहुनेछ संयोग्यगवश बस भगवान् श्री गणेशमा मन लगाउनाले कुनै ब्राह्मणको स्पर्श पाएर हजुरको छोरो दक्ष स्वस्थ हुनेछन् बेला तपाईँले गणनाथ भगवान्को दर्शन पनि पाउनुहुनेछ श्री गणेशको कृपाबाट तपाईँ पु दक्षले दिव्य देह प्राप्त गर्नेछन् हजुरका छोराले हे कल्याणी मैले तपाईँलाई भावी घटना र श्राप निवृत्तिको प्रक्रिया बताएँ अब तपाईँ इच्छा अनुसार जान सक्नुहुनेछ यसरी छोराद्वारा रित्ते हात कि आमा इन्दुमती दुःख र शोकले अत्यन्त आकुल थिइन् तापनि भविष्यका कुरा सुनेर केही आश्वस्त र केही हर्षित भएर घरतर्फ फर्किन् बल्लाल पनि भगवान श्री गणेशमा भक्तिका कारण भगवान गणेशजीको निरन्तर भक्तिका कारण भगवान यस्ता प्रकारले बल्लाल पनि भगवान श्री गणेशमा भक्तिका कारण निरन्तर भक्ति, भक्ति गरिरहेको कारणले गर्दा गणेशद्वारा पठाइएको दिव्य विमानमा आरोहण गरेर दिव्य लोकतर्फ गए जसरी हजुरले सोध्नु भएको छ तदनुसार मैले कल्याण वैश्यका दुई जन्म र तिति जन्मका जस्तो जस्तो प्रकारको गति भयो तिति जन्ममा तिनले जस्तो जस्तो गति प्राप्त गरे त्यो सबै कुरा बताए बललालले जस्तो भविष्यवाणी गर्दै भनेका थिए सबै कुरा त्यस्तै भयो अर्को जन्ममा ती इन्दुमती कमला भएर र ती वैश्य क्षेत्रीयको रूपमा पैदा भए जय जय श्री गणेश पुराणे उपासनाखण्डे भविष्य कथनम नाम त्रयोविशो विश्राम श्री गणेशाय नमो नमः तब भीमले भन्दछन् दक्षिण मुनिसार राजपुत्रेणीमता तब भीमले भन्दछन् हे मुनि श्रेष्ठ राजपुत्र बुद्धिमान दक्षले कस्तो प्रकारको अनुष्ठान गरेर त्यो अनुष्ठान कुन ठाउँमा गरे यो कुरा विस्तारपूर्वक मलाई बताइबसियोस् हजुरबाट श्री गणेश सम्बन्धी कथा सुन्न पाउँदा मैले कहिले पनि तृप्ति को अनुभव कर दिन तब विश्वामित्रबिदोरे पुरस्त कौड़िण्य महावनम विश्वामित्रन कौड़िण्यपुर के समीप में ना अत्यंत रमणीय नाथरी वृक्ष ने सुहाय अनेक थरी वन्य प्राणी परिपूर्ण भेस्ते भे कर लता पुष्पले भलि धरें प्रकार का चरा चुरु कलरबले गुंजायमान भो राम्रा सुंदर फूलर भैय मंझ निर्मल जलराशि भाग सरोवर रपन्न रजानन को प्रतिमा द्वारा जीर्ण मंदिर ने सुहाय महावन थी दक्षले तहां रहे भगवान गणेश प्रसन्न तुल्याने हेतु ने मुदगल ऋषि ने बताए एक आक्षरी मंत्र को जप करते तपस्या करे बाहर वर्षसम तपस्या कर सके दक्षले भगवान श्री गणेश प्रसन्न तुल्याए स्नान धूप दीपकंदमूल स्वादु पदार्थ को नैवित टकराए उनले भगवान गणेश को पूजा करने क्रम में मानसिक रूप में दक्षिणा यसरी टकराई सकेपछि सके इसी तीन ने एक्का दिन समय पूजा करी कु में दक्षले सिंदूर ने रंगिएको को सुंदर गाला मध चुहाई विशाल आकार को प्रसन्नमुख एकदंतर सुण के शोभायमान र भमराले घेरिएको भगवान श्री गणेश जस्तै लाग्ने एउटा हात्ती देखे तेस पच्छी उनले तेसले तेस को घाटी में माला लगाई दिए तेस पच्छी त्यो हाथ तिले दक्षिणा उठाए रा अपनो कांड में रखियो रत्यो हाथ ती, रत ती सुंदर पताका रत तोरणले सुभायमान भय को नगर में पुगियो यस्तु सपना देखी सके दक्ष जागे र अपने आमासंग भंडासन ही आमा कमला यो सपना को के अभिप्राय होला बताऊनो हो हे बाबु तिमी धन्य रहेछौ तिमीले सपनामा हात्तीको रूपमा भगवान श्री गणेशको दर्शन पाएका छौ सपनामा राजारोहण गर्नुको अर्थ राज्य प्राप्ति नै हो यसमा कुनै सन्देह छैन तब दक्षले भने हे आमा यसको फल राज्य प्राप्ति हो भने मैले पाएको राज्य हजुरलाई टक्र्याउने छु नरयान गाउँको समूह दीपमाला र मोतीको हार पनि म हजुरलाई टक्र्याउने छु गाई र सुवर्ण आदि अनेक प्रकारका उत्तम पदार्थहरूको दान गरेर मैले धर्मको सम्प्रधन गर्ने यसै गरी अनेक व्रत र नियम दान पनि गर्नेछु तब मुनिले भन्दछन् छोराका यस्ता कुरालाई सुनेर प्रसन्न भएकी माता कमलाले भन्दछिन् हे बाबु तिमी राजसिंहासनमा आरोढ भएको देख्न पाउँदा मलाई ठुलो आनन्दको अनुभूति हुनेछ तिम्रो चित्त असल धर्ममा रमाओस् सज्जन स्वभाव भएका सारतत्त्वमा ध्यान दिने र भगवान श्री गणेशको आराधनामा रमाउने तिम्रो पूर्ण आयु होस् फेरि तिम्रो मन द्विज देवताको स्वागत सत्कार एवं पूजा आराधनामा पनि लागोस् आयुष्यम् विपुलम त्यस्तो दुईज देवार्चने रति जे जय श्री गणेश पुराणे उपासना खण्डे स्वप्न कथनम नाम चतुर्विंशविश्राम नारायण हरि हरि विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते